मतगणना अपडेट बाजुरामा कांग्रेस उम्मेदवार पाण्डेको अग्रता कायमै यता स्याङ्जा दुईमा भने गुरुङको अग्रता कायमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फोनले अल्मलिएका पुष्पकमल दाहाल प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईका तीन सल्लाह के दिए त सल्लाह यसबारे सम्पूर्ण जानकारी दोलखाको प्रतिनिधि सभा र प्रदेशसभा दुवैमा सत्तारूढ दल गठबन्धनको अग्रता कायमै समानुपातिकमा 1,03,92,000 मतगणना सकियो कसको कति आयो यसबारे सम्पूर्ण जानकारी रवि लामिछानेको नागरिकता विभागमा अनुसन्धान सुरु एकीकृत समाजवादी पार्टी राष्ट्रिय दल नबन्ने करिब निश्चित मतगणना अन्तिम चरणमा अपुग मत अझै करिब 18,000 भन्दा बढी नयाँ दललाई सिंहदरबारमा कार्यालय खोज्दै सांसद सचिवालय मौन अवधिमा खसी राँगा काटेर मलाई हराएको नेकपा एमालेका नेता लालबाबु पण्डितको आरोप नेपालमा होटेलहरू च्याउझै उम्रिए अर्थतन्त्रमा फड्को मार्न सक्ने राजेश हमालको भनाइ सरकार आलोपालो चलाउने सहमति भएको नेकपा माओवादी केन्द्रकी नेत्री रेखा शर्मा दावी गठबन्धनमा माधव कुमार नेपालको माग 1 वर्ष प्रधानमन्त्री नेकपा माओवादी केन्द्रसँग एकताका लागि एकता संयोजन समिति बनाउने निर्णय गरिएको थियो एकीकृत समाजवादी पार्टीले गर्यो मना नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्त उपचारका लागि चीन प्रस्थान केन्द्रदेखि मधेससम्म उपेन्द्र यादवलाई सत्ता बाहिर राख्ने रणनीतिमा नेता सिके राउत यता तानातानमा साना दल राजेन्द्र लिङ्गदेले सिके राउतदेखि रेशम चौधरीसम्मको हाई डिमान्ड फुटबल विश्वकपमा समूह चरणको अन्तिम खेलमा क्यामरुङसँग हार्यो ब्राजिल स्विजरल्यान्ड नकआउट चरणमा बालिन शाहलाई भीम रावलको प्रति प्रश्न नेपालको स्वाभिमानको रक्षा गरौँ भन्ने मेरो ब्राईले घोचेको हो भन्दै गरे प्रश्न सुकुम्बासी मुद्दामा महानगर र भूमि आयोगको बीच टक्राव बाजुरा दोलखा र स्याङ्जा दुईमा गठबन्धनकै उम्मेद्वार को अग्रता र लोकगायिका कल्पना दाहालले गरिन् सुटुक्क बिहे अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ दर्शकबिन यति बेला रोकिएका देशका विभिन्न ठाउँहरूमा मतगणना सुरु भएको छ यसैबीच बाजुरा दोलखा र स्याङ्जा दुईमा गठबन्धनकै उम्मेद्वारको अग्रता कायम रहेको छ सबैभन्दा पछि मतगणना सुरु भएका बाजुरा दोलखा र स्याङ्जाको क्षेत्र नम्बर दुईमा गठबन्धनका उम्मेद्वारको अग्रता रहेको छ तीन जिल्लामा जारी मतगणनाको पछिल्लो मतपरिणाम अनुसार गठबन्धनकै उम्मेद्वारले अग्रता लिएका हुन् स्याङ्जा क्षेत्र नम्बर दुईमा करिब 2,000 बढी मतान्तरले काङ्ग्रेसका धनराज गुरुङले अग्रता कायम राखेका छन् उनले 22,460 मत प्राप्त गर्दा नेकपा एमालेकी नेत्री पद्मा आर्याले 20,267 मत ल्याएकी छिन् यस्तै सोही क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार टिकराज गुरुङले 7,032 मत प्राप्त गरेको निर्वाचन आयोगको कार्यालयले जानकारी दिएको छ यता बाजुरामा पनि नेपाली काङ्ग्रेसका बद्री पाण्डेले अग्रता लिएका छन् उनले 9,959 मत ल्याउँदा उनका प्रतिस्पर्धी नेकपा एमालेका कर्णबहादुर थापाले 7,210 मत सहित पन्साइ रहेका छन् 10 मतदान केन्द्रमा पुनः मतदान भएपछि मात्र मतगणना सुरु भएको दोलखामा पनि गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्रका गङ्गबहादुर कार्कीले अग्रता लिएका छन् 7,995 मतसहित कार्कीले अग्रता कायम गरिरहँदा उनका प्रतिस्पर्धी नेकपा एमालेका बालकृष्ण शिवाकोटीले 7,295 मत प्राप्त गरेका छन् भने बुथ कब्जा भएको भन्दै नेकपा एमालेको निवेदनपछि यहाँ 10 मतदान केन्द्रमा पुनः मतदान गरिएको थियो दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फोनले अल्मलिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई डाक्टर बाबुराम भट्टराईले तीन सल्लाह दिएका छन् तीन दिन अघि डाक्टर बाबुराम भट्टराईले भेट्न टोखा निवास पुग्दा पुष्पकमल दाहाल प्रचण्डसँग 1 गुनासो 2 जिज्ञासा र 3 प्रश्न थप दिएका थिए प्रचण्डको 1 गुनासो थियो
प्रचण्डको एक गुनासो थियो, गठबन्धन भनेर धेरै कोसिस गरे पनि सहरी क्षेत्रमा भोट ट्रान्सफर भएन। काङ्ग्रेसका उम्मेदवारलाई हामीले दिलो ज्यानले सहयोग गर्यौँ तर हाम्रा उम्मेदवारलाई काङ्ग्रेसको सहयोग भएन भनेर बताएका थिए। उनका दुई जिज्ञासा थिए, एक चुनावबाट आएका नयाँ शक्तिहरूले हामीलाई पुराना शक्तिहरूलाई कुन हदसम्म क्षति पुर्याउलान्, दुई केपी शर्मा ओलीको टेलिफोन आए लगत्तै नेकपा एमालेका नेताले नयाँ सम्भावना खोजौँ भनिरहेका छन्, यसो गरे कसो होला। प्रचण्डका तीन प्रश्नमध्ये पहिलो, गठबन्धन सरकारको नेतृत्व आफूले गर्ने, परिस्थिति आएमा सहयोग जुटाउन सहयोग गर्नुपर्छ। दोस्रो, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी तथा डाक्टर बाबुराम भट्टराई र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा बीच नयाँ सरकारको छलफल अगाडि बढ्नु अगावै एकता गरौँ भनेर अभिव्यक्ति दिएका छन्। तेस्रो प्रस्ताव, नयाँ सत्ता समीकरण भन्दा त्योसँग डाक्टर बाबुराम भट्टराईको माग के हुन्छ अनि अहिले नै स्पष्ट भन्नु पर्यो भनेर प्रश्न तेर्सिएको थियो। डाक्टर बाबुराम भट्टराईले प्रचण्ड कुरा सुनिसक्दा उनी फेरि एकपल्ट दुधारमा परेर ठ्याम्मै हालेका थिए। काङ्ग्रेस सभापति तथा बहालवाला गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउबासँग आलोपालो सहमतिबारे छलफल अगाडि बढ्न नसकेको उनले बुझेका हुन्। एकातिर हालको सत्तारूढ दल गठबन्धनको बहुमत सुनिश्चित भएको, अर्कोतिर नेकपा एमाले नयाँ कार्ड फालेको स्थितिमा प्रचण्डको अलमल बुझ्न पाए उनले पाएका छन्। दुई नेताहरूबीचको कुराकानीबारे स्रोतले बताएको छ, केपी शर्मा ओलीसँगको सहकार्य विगतमा कहिले पनि राम्रोसँग गएन तर प्रचण्डजी फेरि अलमलमा पर्नुहुने हो कि भन्ने देखिन्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई तीन विषयमा बुझाउने कोसिस पनि गरेको बुझिएको छ। एउटा, काङ्ग्रेसको भोट ट्रान्सफर नभएको गुनासो अब नगरौँ किनभने मतदाता चलायमान भए काङ्ग्रेसकै मतदाताले पनि काङ्ग्रेसका उम्मेद्वारलाई पृष्ठभूमि र काम हेरेर भोट हालेको नहालेको देखिन्छ, बरु अबदेखि प्री इलेक्सन अलायन्स गर्ने कि नगर्ने भन्ने बारे विचार गर्नुपर्छ भनेर सम्झाएका थिए। दोस्रोमा, घन्टी हर्न र ढकियामा झरेको भोट मूलत नागरिक असन्तुष्टिको अभिव्यक्ति हो, दीर्घकालीन समयसम्म असर नहोला, अब सरकारले कसरी डेलिभरी गर्छ भन्ने सरकारको मुख्य विषय भएको उनले बताएका छन्। दर्शकबिन्द, तेस्रोमा, केपी शर्मा ओलीको सहकार्य सहज ढङ्गले अगाडि जाँदैन भन्नेलाई विगतका उदाहरण काफी छन्। दुई चार फोन बजे भन्दैमा त्यसतर्फ विचार नगर्नु भनेर डाक्टर बाबुराम भट्टराईले दर्शक महानुभावहरू यसरी पुष्पकमल दाहाल प्रचण्डलाई सम्झाएका थिए। दर्शक पनि यसबीच आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। समानुपातिकतर्फको मतगणना पनि अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले जनाए अनुसार अहिलेसम्म 1,03,92,000 भन्दा बढी मतगणना सकिएको छ। नेकपा एमाले सबैभन्दा बढी 27,79,000 मत पाएको छ। नेपाली काङ्ग्रेसले 26,48,000, यसैबीच नेकपा माओवादी केन्द्रले 11,61,000, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले 11,21,000 मत पाएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी 5,68,86,000, जनता समाजवादी पार्टीले 4,20,000 र जनमत पार्टीले 3,94,000 मत पाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एकीकृत समाजवादी पार्टीले 2,94,000 मत पाएको छ। निर्वाचन आयोगले अहिलेसम्म 7 राजनीतिक दलहरूले राष्ट्रिय पार्टीको मान्यता पाएको जानकारी समेत दिएको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्मको मतपरिणामले नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले राष्ट्रिय मान्यता प्राप्त दल बन्न पाउने गरी 3% थ्रेस्ट होल्ड कटाएको जानकारी दिएको हो। दर्शकबिन, दोलखा, बाजुरा र स्याङ्जामा भने मतगणना चलिरहेको छ, त्यसको मतपरिणाम आउन बाकी छ। निर्वाचन आयोगले पर्सिसम्म समानुपातिक तर्फको मतगणना सक्ने जानकारी दिएको छ। समानुपातिकमा दलहरूले पाएको मत संख्याका अनुसार उनीहरूले बन्द सूचीमा पठाएका सांसदहरू निर्वाचित हुनेछन्। त्यसका लागि निर्वाचन आयोगले दलहरूले प्राप्त गरेको संख्या पठाउने र दलहरूले आफूले बन्द सूचीमा पेश गरेका नामावलीको क्रमश संख्या तलमाथि नहुने गरी निर्वाचन आयोगमा नामावली पठाउने बताइएको छ। त्यसो गर्दा 1/3 महिलाहरूको संख्या भने राजनीतिक दलहरूले पाउनै पर्ने कानुनी व्यवस्था नेपालमा रहेको छ। 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। प्रतिनिधि सभामा समानुपातिकतर्फ 3% मत नल्याउने दलले समानुपातिकतर्फ 1 सिट पनि नपाउने भएपछि नेकपा यसलाई निकै भारी परेको छ।
दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादबारे अनुसन्धान सुरु भएको छ। नवनिर्वाचित सांसद रवि लामिछानेको नागरिकता विवादबारे जिल्ला प्रहरी परिसर काठमाडौँले अनुसन्धान सुरु गरेको हो। परिसरका एसपी दिनेश राज मैनालीले जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुसन्धान गर्न अनुमति दिएसँगै रवि लामिछानेको नागरिकता विवादमा अनुसन्धान सुरु गरिएको जानकारी दिएका हुन्। रवि लामिछानेले विदेशी नागरिकता परित्याग गरेर विधिवत रूपमा नेपाली नागरिकता नलिई पहिल्यै निष्क्रिय भइरहेको भइसकेको नागरिकता प्रयोग गरिरहेको भन्दै केही दिन अगाडि गृह मन्त्रालयमा उजुरी परेको थियो। त्यसपछि गृहले उजुरीमा भएका विषयमा छानबिन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पत्र पठाएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालयले अनुसन्धान अगाडि बढाउन काठमाडौँ प्रहरी परिसरलाई निर्देशन दिएको हो। उनले विदेशी नागरिकता त्यागेपछि नेपाली नागरिकता पाउनु कानुनी प्रक्रिया नअप्नाइ पुरानै नागरिकता प्रयोग गरेको तर उनी नेपाली नागरिक नभइसकेको भन्दै निर्वाचन आयोगमा पनि केही दिन अघि उजुरी परेको थियो। त्यसपछि निर्वाचन आयोगले रवि लामिछानेसँग स्पष्टीकरण मागेको थियो। लामिछानेले स्पष्टीकरण बुझाएपछि निर्वाचन आयोगले उनी सांसदमा निर्वाचित भइसकेको र प्रमाणपत्र समेत दिइसकेको अवस्था रहेको भन्दै उजुरीकर्ताले मागेको उम्मेदवारी खारेजीको माग निर्णय गरिरहन आवश्यक नरहेको निर्वाचन आयोगले जानकारी दिएको थियो। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मौन अवधिमा खसी राँगा काटेर मलाई चुनाव हराएको नेकपा एमालेका नेता लालबाबु पण्डितले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका नेता लालबाबु पण्डितले मुरङ छबाट भारी मतान्तरले चुनाव हारेपछि उनले लज्जास्पद टिप्पणी गर्न थालेका छन्। काङ्ग्रेसका हस्तिशेख कोइरालालाई 2074 सालको नतिजा उल्टाउँदै पण्डितलाई पन्साएर सांसद निर्वाचित भएका छन्। कुनै समय देशकै लोकप्रिय राजनीतिकर्मीको सूचीमा पर्ने लालबाबु पण्डित यो चुनावी नतिजाबाट स्तब्ध भएका छन्। अघिल्लो चुनावमा कोइरालालाई 675 मतले हराएका उनका लागि 12,000 बढीको मतान्तर यति बेला अकल्पनीय रहेको हो। लालबाबु पण्डितलाई आफ्नो चुनावी पराजयलाई कसरी लिनु भएको छ भनेर गरेको प्रश्नमा केही सत्ताको प्रभाव हो, गठबन्धनको प्रभाव हो, केही दुरुपयोग पनि हो, केही आर्थिक चलखेल पनि हो, किसानलाई भन्दा सस्तो लोकप्रिय नारालाई जनताले प्राथमिकता दिएको पनि देखियो, मेरो क्षेत्रमा प्रधानमन्त्रीको उम्मेद्वार हुँ भनेर भोट मागिएको हो, प्रधानमन्त्री हुन्छु या हुँदैन त्यो चाहिँ उनीहरूकै कुरा हो भनेर अभिव्यक्ति दिँदै मौन अवधिमा खसी र राँगा काटेर मलाई चुनाव हराएको नेकपा एमालेका नेता लालबाबु पण्डितले अभिव्यक्ति दिएका छन्। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालमा होटेलहरू च्याउ झै उम्रे अर्थतन्त्रमा फड्को मान सक्छ भन्दै राजेश हमालले अभिव्यक्ति दिएका छन्। महानायक राजेश हमालले होटेल व्यवसायहरू नेपालको अर्थतन्त्रका लागि महत्त्वपूर्ण क्षेत्र भएको बताएका हुन्। शुक्रबार काठमाडौँमा भएको नेपाल होटेल अवार्ड 2022 बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै अभिनेता हमालले होटेल व्यवसायीहरू नेपालको अर्थतन्त्रका लागि महत्त्वपूर्ण भएको बताएका छन्। उनले नेपाल पर्यटनको आकर्षक केन्द्र रहेकोले धेरैभन्दा धेरै पर्यटकहरूलाई नेपाल भित्राउन सके नेपालले अर्थतन्त्रमा फड्को मार्ने बताएका छन्। उनले भने जुन बेलादेखि नेपालमा विदेशीहरूको लागि ढोका खुल्यो 1960 दशकमा त्यसपछि नेपाल एउटा पर्यटनको आकर्षण क्षेत्र हो भनेर चिनिँदै आएको छ। अहिले निर्वाचन आयोग भएको ठाउँमा रोयल होटेल भन्ने नामक एक होटेल थियो, त्यसपछि सोल्टी हुँदै यहाँसम्म आइसकेका छौँ। हातमा गन्न नसकिने होटेलहरू देशव्यापी रूपमा बन्दै गएका छन्। हस्पिटालिटी सेन्टर राष्ट्रको इकोनोमिकको लागि महत्त्वपूर्ण भएको उनले बताएका छन्। यो तलमाथि हुने वित्तीय अर्थतन्त्रमा धेरै नै असर पर्छ। नेपाल पर्यटन क्षेत्रमा महत्त्वपूर्ण राष्ट्र हो हाम्रो। अहिले च्याउ उम्रे चाहिँ होटेलहरू उम्रेका छन्। ती होटेलहरूको गुणस्तर कस्तो छ, कसरी सञ्चालित भएका छन् भन्ने परिचय बाहिर आउन जरुरी भएको समेत राजेश हमालले बताएका छन्। दर्शक बिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। सत्तारूढ दल गठबन्धनमा माधव कुमार नेपालले एक वर्ष प्रधानमन्त्री मागेको खुलासा भएको छ। चार मङ्सिरमा भएको निर्वाचनको अन्तिम मतपरिणाम आइ नसकेको अवस्थामा केही ठाउँमा मतगणना भएको ढिलाइका कारण पनि अहिलेसम्म मतपरिणाम आइ नसकेको अवस्था रहेको छ। अहिलेसम्म आएको मतपरिणामले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठुलो दल बनाएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनका दलहरूको अहिलेसम्मको मतपरिणामलाई हेर्ने हो भने सरकार बनाउनको लागि बहुमत पुग्ने पनि देखिन्छ। सँगसँगै काङ्ग्रेस
तथा गठबन्धनका दलहरूले सिके राउतको जनमत पार्टी रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको पनि साथ लिन खोजिरहेको देखिएको छ। अहिलेसम्म गठबन्धनमा भावी सरकार गठनको विषयमा निष्कर्ष आउने लेभलको वार्ता चाहिँ सुरु भएको छैन, तर नेपाली काङ्ग्रेसका नेताहरूले यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग यस विषयमा वार्ता सुरु गरिसकेका छन्। काङ्ग्रेसका प्रवक्ता समेत रहेका प्रकाश शरण महतले पछिल्ला केही दिनमा शेरबहादुर देउवा नेतृत्वमा नै नयाँ सरकार बन्ने पनि बताउँदै आएका छन्। गठबन्धनलाई निरन्तरता दिन काङ्ग्रेसका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग आलोपालो प्रधानमन्त्री बन्ने प्रस्ताव अगाडि सारिसकेको बाहिर आउन थालेको छ। दर्शकबिन यसमा प्रचण्डले आफूलाई पहिलो चरणमा प्रधानमन्त्री दिनुपर्ने प्रस्ताव राखेको बताइएको छ। गठबन्धनको सरकार बनाउँदा नेकपा एकीकृत समाजवादीले कम्तीमा सभामुख तथा एउटा प्रदेशसभा मुख्यमन्त्री पाउनुपर्ने समाजवादीका नेता मेटमणि चौधरीले यसअघि बताइसकेका थिए। यहीबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्याकेजमा सहमति गर्ने र कम्तीमा एक वर्ष आफू पनि प्रधानमन्त्री हुन पाउनुपर्ने नयाँ माग अगाडि सारेपछि सत्तारूढ दल गठबन्धनमा निकै भाँडभैलो मचिएको छ। हामीले त्याग कति गर्ने, नेकपा एकीकृत समाजवादीका एक नेताले भने त्यसैले हामीले एक वर्ष भए पनि सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने विषयमा छलफल गरेका हौँ। उनले काङ्ग्रेस र माओवादी केन्द्रले प्रधानमन्त्री आधा आधा गर्दा नेकपा एकीकृत समाजवादीले पनि दावी गर्न पाउनु स्वाभाविक भएको बताएका छन्। हामी बराबरी भनेका होइनौँ, काङ्ग्रेस माओवादीले दुई वर्ष चलाएर हामीलाई एक वर्ष सरकारको नेतृत्व गर्न दिन मिल्छ कि मिल्दैन उनले बताएका छन्। अर्कोतिर नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको विषयमा पनि अहिले चर्चा चलिरहेको छ। के माओवादी र नेकपा एकीकृत समाजवादीको एकता हुन लागेको भन्ने प्रश्नमा होइन भनेर उनले ठाडै जवाब दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कतारमा जारी फिफा विश्वकप अन्तर्गत समूह चरणको अन्तिम खेलमा विश्व नम्बर एक ब्राजिल क्यामरुनसँग पराजित भएको छ। क्यामरुनसँग पराजित भए पनि ब्राजिल एक खेल अगावै लगातार दुई खेल जितेर नकआउट चरण प्रवेश गरिसकेको छ। तीन खेलमा छ अङ्क जोड्दै ब्राजिल समूह विजेताको हैसियतले अन्तिम सोह्र प्रवेश गरेको हो। खेलको 10 मिनट गोल रहित बराबरी भए पनि इन्जुरी समयको दोस्रो मिनटमा क्यामरुनका भिन्सेन्ट एबोर केरलले गोल गर्दै क्यामरुनको जित सुनिश्चित गरेका थिए, तर गोल गरेको एक मिनट नमित्दै उनी दोहोरो येल्लो कार्ड बेहोर्दै मैदान बाहिरिएका हुन्। उनको उग्र सेलिब्रेसन शैलीप्रति असन्तुष्ट रेफ्रीले भिलेन्टलाई येल्लो कार्ड देखाएका थिए। यस्तै समूह जीको अर्को खेलमा सर्बियामाथि नाटकीय जित दर्ता गर्दै स्विजरल्यान्ड अन्तिम सोह्रमा पुगेको छ। प्रतियोगितामा दोस्रो जित निकालेको स्विजरल्यान्ड ब्राजिलसँग समान 6-6 अङ्क भए पनि गोल अन्तरमा पछाडि रहँदै समूह उपविजेता बनेको हो। अन्तिम सोह्रमा ब्राजिलले दक्षिण कोरियासँग मङ्गलबार प्रतिस्पर्धा गर्नेछ। यस्तै स्विजरल्यान्डले बुधबार पोर्चुगलको सामना गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह र नेकपा एमालेका नेता भीम रावल बीच सामाजिक सञ्जालमा जुहारी चलेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जवाब फर्काएपछि नेकपा एमालेका नेता भीम रावलले बालेन्द्र शाहलाई फेरि प्रतिप्रश्न गरेका छन्। भीम रावलले तपाईँहरू जस्तो विदेशी सहयोग माग्ने कुनै रहर छैन भन्ने असन्दर्भिक कुरा गरी उत्तेजना प्रकट गरेबाट नेपालको संविधान र नेपालको मर्यादा र स्वाभिमानको रक्षा गरौँ भन्ने मेरो भनाइले घोचेको हो कि भन्दै बालेन्द्र शाहलाई नेता भीम रावलले प्रतिप्रश्न गरेका छन्। यसअघि बालेन्द्र शाह र अमेरिकी राजदूत डिन रिचार्ज थम्स बीच बिहिबार भएको भेटका विषयमा नेकपा एमालेका नेता भीम रावलले प्रश्न उठाएपछि बालेन्द्र शाह पनि लगत्ती जवाब फर्काएका थिए। भीम रावलले भेटमा कूटनीतिक आचरण पालना भई नभएको बारे प्रश्न राख्दै उत्तरदायी भएर जवाब दिन चुनौती समेत दिएका थिए। भीम रावलले सामाजिक सञ्जालमा गरेको प्रश्नलाई सामाजिक सञ्जाल मार्फत नै जवाब दिँदै बालेन शाहले परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि आफूहरूले भेटका लागि अनुमति दिएको बताएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चर्चित लोकदोहोरी गायिका कल्पना दाहालले शुक्रबार परम्परागत रूपमा बिहे गरेकी छिन्। गत जेठमै प्रेमी पुणे प्रसाद आचार्यसँग अदालती विवाह गरिसकेकी उनले आज परम्परागत अनुसार विवाह गरेकी हुन्। ललितपुर इमाडोलीस्थित एक पार्टी प्यालेसमा विवाह समारोह भएको थियो। उनका पति पुणे अमेरिकामा बस्छन्, अब कल्पना पनि अमेरिका जाने तयारीमा रहेको जानकारी प्राप्त भएको छ।